शाबाश शाबाश नंबर गुल्मी दरबार पुतली बजार यो ऐतिहासिक पुतली बजार को माले बगर है हाम्रो बाबा घरमा चिया पाक्ने थियो पुतली बजारमा आएपछि मात्रै चिया खान पाउँथ्यो त्यो बेला थियो है यो बजारको रौनक पुतली बजार 4 गुल्मी दरबार 2 गुल्मी दरबार गुल्मी दरबार 3 पुतली बजार 4 शाबाश जर्सी नम्बर 4 ले 10 स्पाइक गरेर आफ्नो अङ्क 5 गर्न सफल भएको छ। ठोक्का भाइ 9 नम्बरले हान्यो भित्र हाने कि बाहिर मैले यताको देखेन कि भित्र राइट गुल्मी दरबार 4 पुतली बजार 5 Han. Oh, very nice placing from Gulmi Darbar. 5 all. पहिलो चोटी स्कोर बराबरीमा आएको छ है साथीहरु। सर्भिस गुल्मी दरबारदेखि खेलबग स्थान माले बजार पुतली बजार र प्रथम पुरस्कार 5 लाख फेरि नम्बर ल्याउन सफल भएको छ गुल्मी दरबार 6 पुतली बजार 5 सर्भिस गुल्मी बजारदेखि हान्यो उठ्यो है फेरि गुल्मी बजारदेखि प्रहार गर्ने मिठो प्रहार गुल्मी दरबार आगे पुतली बजार पीछे गुल्मी दरबार 7 पुतली बजार 5 7-5 बेला जर्सी नम्बर 8 के खिलाडी सर्भिस अत्यन्तै राम्रो मिठो स्पाइक पुतली बजार 6 गुल्मी दरबार 7 6-7 होना आयो म्युजिक आयो त गुल्मी दरबार 8 पुतली बजार 6 टाट्नु पर्यो पुतली बजार आफ्नै घरेलु मैदान हो नि शाबाश ल्यायो ब्लक आउट ए उतै हो गुल्मी दरबार 9 पुतली बजार 6 दोस्रो तपाईँ राइटरले मात्र नदेख्छु ताली आएको तपाईलाई हो र शाबाश
अत्यन्तै राम्रो स्पाइक गर्दै गुल्मी दरबार गुल्मी दरबार यता गुल्मी दरबार हैन र गुल्मी दरबार 10 पुतली बजार 6 10-6 गुल्मी दरबारले लगातार नम्बर ल्याउन सफल भएको छ र हालको स्कोर गुल्मी दरबार 11 पुतली बजार 6 हार्नु पर्यो मिठो प्राग पुतली बजार 7 गुल्मी दरबार 11 नम्बर ल्याउन सफल भयो गुल्मी दरबार 12 पुतली बजार 7 खेलमा यो 5 लाख पुतली बजार तात्नु पर्ने अवस्था देखिएको छ है साथीहरु प्रथम प्राइज रहेको छ 5 लाख यो चौथो गेम चलिरहेको छ पुतली बजार नम्बर ल्याउन तत्परता देखिन्छ गुल्मी दरबार 13 पुतली बजार 7 पहिलो पटक टाइम आउट लो क्रसको संकेत यति बेला नम्बर रहेको छ पुतली बजार 9 छ भने गुल्मी 13 अत्यन्तै राम्रो सर्भिस फेरि पनि नम्बर थप्दै पुतली बजार यति बेला नम्बर रहेको छ 10-13 गुल्मी दरबार 13 सर्भिस कडा शाबाश धुआं उडायो पुतली बजार 11 भन्नु न होगर फेरि यता हेर्नु पर्ने हुन्छ तपाई भन्नु म यता रेकर्ड गर्दैछु तपाईको राम्रो छ के भन्नु पुतली बजार 12 तर बल काट्न सकेन जसको फाइदा गुल्मीलाई जालीमा लान त सर्भिस आयो खूब मजाले नम्बर ल्याउन ल्याइरहेको बेलामा बीचमा जाली छ है साथीहरु जालीमा बल ठोकियो त्यही भएर गुल्मी दरबार 14 पुतली बजार 12 छत्यो मिठो प्रहार है पुतली बजार 13 गुल्मी दरबार 14 यति बेला 6,20,000 हुन्छ राम्रोसँग हान्यो भने हिसाब गर्न बाँकी छ साथी हो 5 लाख त दुनियाले थपाएको के 1,20,000 जोडिन्छ बेस प्लेयरको छ बेस सेटरको छ बेस ब्लकरको छ दुनियाभरको छ 1,20,000 हुन्छ अहिले गुल्मी दरबारको 15 नम्बर पुतली बजारको 13 पुतली बजारमा पाइन्छ क्या हाम्रो बाजेले चिया खाएको ठाउँ हो नि 50-60 वर्ष पहिलाको इतिहासको कुरा गर्नुपर्दा वरिपरिको गाउँमा चिया खान पाउने थिएन र वरिपरिका बुढाहरू चिया खान स्याङ्जाको पुतली बजारमा आउनुपर्ने अवस्था थियो गुल्मी बजार 16 पुतली बजार 13 16-13 फर्कियो अत्यन्तै राम्रो ब्लक गर्दै गुल्मी बजारले यति बेला नम्बर पुतली बजारको प्राणलाई फर्काइदियो र नम्बर 17 गर्न सफल भयो गुल्मी दरबार 17 पुतली बजार 13 पुतली बजार तात्नुपर्ने अवस्था देखिएको छ साथी हो अत्यन्तै राम्रो ब्लक बजार 18 पुतली बजार 13 पुतली बजार तात्नु पर्यो 18-13 खेलाडी साथी चेन्ज भएको छ है अब केही हुन्छ कि
अत्यन्तै राम्रो अहिले जर्सी नम्बर 4 का 9 खेलाडीबाट इन्ट्री भएको छ। जसको पहिला फाइदा हामीले पूर्वाञ्चल पश्चिमाञ्चल भन्ने समयमा उहाँ पश्चिमाञ्चलको नेतृत्व गर्दै चिफ क्याप्टेन हुनुहुन्थ्यो। उहाँको इन्ट्री भएको छ है साथी हो। अत्यन्तै राम्रो स्पाइक गुल्मी दरबार नम्बर थप्न सफल। गुल्मी दरबार 19 पुतली बजार 14 अनि उहाँको नाम हो सन्जु विक्रम शाही अनि उहाँले 7 गेम हुने बेलामा नेपाल भलिबल बीच भलिबल 7 बीच भलिबल भएको थियो। त्यसमा नेपालको तर्फदेखि उहाँले नेतृत्व गर्दै राजु विकाससँग साझेदारी गरी अन्तर्राष्ट्रिय गेम पनि खेल्नु भएको थियो है साथी हो। यो पनि याद गर्नुहोस्, तपाईहरुकै स्याङ्जाली छिटो हो। पुतली बजार 17 गुल्मी दरबार 19 नम्बर नजिक छ र एन्डिङ नम्बर पनि नजिक हुँदैछ। अबको नेक्स्ट गेम काली गण्डकी भर्सेस मुसिकोट। यहाँ आयोजकले एकदम राम्रो चाहिँ वाइफाई को सुविधा दिएको छ। आयोजक साथीहरुलाई धेरै धेरै धन्यवाद। गुल्मी दरबार 20 पुतली बजार 18 तात्नु पर्यो है। 25 मा फिनिश हुन्छ। खतराको घण्टी आइसकेको छ साथी हो। गुल्मी दरबार 21 पुतली बजार 18 एकछिन आराम है साथी हो। जस्ट 1 मिनट 30 सेकेन्ड विल बी ब्याक भेरी सुन। फिनिश 30 सेकेन्ड। अहिले गुल्मी दरबारको 21 पुतली बजारको 18 छ। तात्नु पर्छ है, तात्नु पर्छ। हान्यो शाबाश। पुतली बजार 19 गुल्मी दरबार 21 दौड्यो भने भेट्छ है साथी हो। हान्यो गुल्मीबाट स्पाइक गर्ने कोसिस गर्दैछ। गुल्मी दरबार 22 पुतली बजार 19 गुल्मी बजार 23 पुतली बजार 19 होला के लिए खतरा को चिठी घरमा ल्याइसकेको छ। तात्नु पर्छ है साथी हो। पुतली बजार 20 गुल्मी बजार 23 ताट्यो भने भेट्छ, दौड्यो भने भेट्छ। गुल्मी दरबार 24 पुतली बजार 20 चेक पॉइंट। खतरा के हुन्छ काहीँ नजानु होला। एउटा खतराको पल त टरेछ है। 21 पुतली बजार 24 गुल्मी दरबार। गेम अफ 21 को विरुद्ध 25 पहिलो सेट गुल्मी दरबारले लान सफल भएको छ। गुल्मी दरबारलाई बधाई छ।
त्यसै गरी पुतली बजारलाई अर्को सेटमा आउनको लागि शुभकामना छ। कालो चिया त आफ्नो जोले भने दिनु न है। तपाईँले दिनुभयो भने एउटा माइकमा भनिदिन्छु क्या। साउनीको त नाम भइहाल्छ, फरक पर्दैन। आइडिया जति भनिन्छ चिया कम्पनीको नाम सहित भन्छ है। घरको छ भने घर। पुतली बजारबाट सन्जु विक्रम साई खेल्दै हुनुहुन्छ भने गुल्मी दरबारबाट अमृत केसी, सन्जु विक्रम साई सौगात पङ्गेली खेल्नुभएको छ। अत्यन्तै राम्रो कटेन, बल कट्न सकेन, जसको फाइदा पुतली बजारलाई। यति बेला खाता खोल्न सफल पुतली बजार। नम्बर रहेको छ 1-0। हो के अरे यहाँ यो ट्राई एगेन खाता खोल्यो, उत्कृष्ट स्पाइक गर्दै जर्सी नम्बर 1 का खेलाडीबाट, जसको फाइदा गुल्मीलाई। नम्बर रहेको छ 1-1। पुतली बजार 2 गुल्मी दरबार भन्दा भन्दै 1 नम्बर आइहाल्यो है। पुतली बजार 3 गुल्मी बजार 1। अघि शुभकामना भनेको थियो, अहिले टाटेछ है, टाटेछ। पुतली बजार 3 छ भने गुल्मी दरबार 1। सपोर्ट लिन पनि राम्रो कुरा होइन, त्यसको लागि क्षमा चाहन्छु। मेरो उद्देश्य नै गेमलाई चाहिँ अलिकति जसरी हुन्छ घम्सा घम्सीमा ल्याउने कुरा हो। त्यही भएको हुनाले यसो भनेको है साथी हो, त्यसको लागि माफी माग्न चाहन्छु। ओके, गुल्मी दरबार 2 पुतली बजार 4। त्यो बुझिदिनुहोस् त कागज अघि यो मैले टिपे हैन। गुल्मी दरबार 3 पुतली बजार 4। पुतली बजार 5 गुल्मी दरबार 3। साथीहरू, तपाईहरुले आरम्भ अनलाइन टिभी, त्यसै गरी नमस्ते न्यूज, म यामके गुरुङ, अनि त्यसै गरी तारा डिजिटल, थुप्रै साथीहरूले यो अहिलेको गेम रु 5 लाखको गेम कन्टिन्युस आफ्नो युट्युब च्यानलमा दिइरहेको छ। तपाईहरुलाई जता सजिलो लाग्छ त्यतै गरी हेर्नुहोस्। र यो लाइभ चाहिँ हामीले मोबाइलबाट दिएको हुनाले त्यति क्वालिटी आउँदैन। तपाईहरुले अलि राम्रो क्वालिटीमा जानको लागि मोबाइलको माथि 3 डट हुन्छ। मोबाइलमा 3 डटको धेरै आवश्यकता छ है साथीहरु। जे कुरा पनि 3 डटमा धेरै अप्सनहरु दिन्छ। 3 डटमा गई तपाईहरु 720 मा सेट गरी हेर्नुहोस्, राम्रो कुरा आउने छ। अहिले गुल्मी पुतली बजार 6 गुल्मी दरबार 4 छ। पुतली बजार 7 गुल्मी दरबार 4। अनि अरु साथीहरु जोडिनु भएको छ नि कृपया यहाँ अफिसियल डेस्कमा आई आफ्नो नाम टिपाउनु हुन अनुरोध गरिन्छ। हामीलाई नाम भन्न कुनै समस्या छैन। पुतली बजार 7 गुल्मी दरबार 4। मिठो प्रहार तर फर्क्यो है साथीहरु, फेरि हाल्यो। अहिले पनि नम्बर ल्याउन सफल भएको छ। गुल्मी दरबार 5 पुतली बजार 7। ल भीम सर तपाईँ हुनुहुन्छ अब म यति चाहन्छु।
यति बेला नम्बर 1 छ 7-5 पनि ल्याउनुस् है मलाई नै अत्यन्तै राम्रो उत्कृष्ट फिसिङ गर्दै यति बेला नम्बर थप्न सफल पुतली बजार नम्बर 1 छ 8-5 सर्भिसमा 8 नम्बर जर्सीबाट उत्कृष्ट स्पाइक यति बेला नम्बर 1 छ 6-8 गुल्मी दरबार 6 भने पुतली बजार 8 यति बेला भने नम्बर थप्न सफल पुतली बजार नम्बर 1 छ 9-6 बल आउट हुन पुगेको छ जसको फाइदा गुल्मी दरबारलाई म्युजिक त मार्दिनु नम्बर 1 छ 7-9 मिठो अत्यन्तै राम्रो स्ट्राइक गर्दै नम्बर थप्न सफल यति बेला गुल्मी दरबार नम्बर 1 छ 8-9 सञ्जु विक्रम अत्यन्तै राम्रो प्लेसिङ थियो बल नियन्त्रणमा आइसकेको छ सञ्जु विक्रम उत्कृष्ट स्ट्राइक जसको फाइदा पुतली बजारलाई नम्बर 1 छ 10-8 सर्भिस बल आउट हुन पुगेको छ जसको फाइदा गुल्मी दरबारलाई नम्बर 1 छ 9-10 अत्यन्तै राम्रो बल आउट हुन पुगेको छ जसको फाइदा पुतली बजारलाई नम्बर 1 छ 11-9 यति बेला सञ्जु विक्रम साई सर्भिसमा अत्यन्तै उत्कृष्ट सर्भिस गर्दै फेरि पनि नम्बर थप्न सफल पुतली बजार नम्बर 1 छ 12-9 सञ्जु विक्रम साई पूर्ण सर्भिसमा उत्कृष्ट सर्भिस अत्यन्तै राम्रो प्रार्थी फेरि पनि नम्बर थप्न सफल पुतली बजार नम्बर 1 छ 13-9 फेरि पनि सर्भिसमा सञ्जु विक्रम साई उत्कृष्ट स्पाइक सँगसँगै नम्बर थप्न सफल गुल्मी दरबार नम्बर 1 छ 10-13 टाइमको सेड्युल अहिले थाहा छैन सर्भिस बल केन्तै छ है हट्न सकेन जसको फाइदा पुतली बजारलाई नम्बर 1 छ 14-10 14-10 नेक्स्ट गेम चाहिँ काली गर्ने कि बल इन्टरमा आउन सकेन जसको फाइदा पुतली बजारलाई नम्बर 1 छ 15-10 अत्यन्तै उत्कृष्ट स्पाइक सँगसँगै नम्बर थप्न सफल गुल्मी दरबार नम्बर 1 छ 11-15 काली गण्डकी भर्सेस मुसीकोट है साथी सर्भिस बल कट्न सकेन जसको फाइदा पुतली बजारलाई नम्बर 1 छ 16-11 यति बेला नम्बरमा 5 नम्बरको अन्तर छ अत्यन्तै राम्रो उत्कृष्ट प्रहार गर्दै गुल्मी नम्बर थप्न सफल यति बेला नम्बर 1 छ 12-16 त्यता पनि हेर्नुहोस् आफ्नो स्क्रिन
ओके छ ओके स्पाइक थियो बल नियन्त्रणमा आइसकेको ओ प्लेसिङ गर्दै नम्बर थप्न सफल पुतली बजार नम्बर रहेको छ 17-12 जाडो भयो कि हिजो आउनै छैन है साथीहरू गलकोटको छ अर्को लाइभ त्यस्तै हो यार साथीहरू है यसमा गाह्रो मान्नु भएन मोबाइलबाट यति बेला फेरि पनि नम्बर थप्न सफल पुतली बजार नम्बर रहेको छ 18-12 रेकर्डमा आउँछ है भिडियो साथीहरू यति बेला टेक्निकल टाइम आउट भएको छ ताप्नु पर्यो नम्बर स्कोर रहेको छ 18-12 स्याङ्जा पुतली बजार 18 छ भने गुल्मी दरबार 12 उत्कृष्ट सर्भिस उत्कृष्ट प्रस्ताव गर्दै यति बेला नम्बर थप्न सफल गुल्मी दरबार नम्बर रहेको छ 13-18 सन्जु विक्रम साई उत्कृष्ट स्पाइक गर्दै यति बेला नम्बर थप्न सफल पुतली बजार नम्बर रहेको छ 19-13 उत्कृष्ट खेल भइरहेको छ हामी देख्न सक्छौँ यहाँ अत्यन्तै राम्रो प्लेसिङ थियो अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 1 का खेलाडीबाट जसको फाइदा गोलमेलाई नम्बर रहेको छ 14-19 सर्भिस बल आउट हुन पुगेको छ जसको फाइदा पुतली बजारलाई यति बेला नम्बर रहेको छ 20-14 6 नम्बरको अग्रता पुतली बजार बल कट्न सकेन जसको फाइदा पुतली बजारलाई नम्बर रहेको छ 21-14 अत्यन्तै राम्रो डिफेन्स अत्यन्तै राम्रो डिफेन्स सन्जु विक्रम यति बेला भने नम्बर थप्न सफल गुल्मी दरबार नम्बर रहेको छ 15-21 सर्भिस बल गर्न सकेन जसको फाइदा पुतली बजारलाई नम्बर रहेको छ 22-15 यति बेला सन्जु विक्रम साई सर्भिसमा बल काट्न सकेन जसको फाइदा गुल्मी दरबारलाई नम्बर रहेको छ 16-22 16-22 यो दोस्रो सेट चलिरहेको छ दर्शक बिन यति बेला उत्कृष्ट प्लेसिङ गर्ने यति बेला नम्बर थप्न सफल पुतली बजार नम्बर रहेको छ 23-16 यति बेला भइरहेको गेम चौथो दिनको पहिलो खेल यति बेला नम्बर रहेको छ 24-16 र रेफ्री द्वयमा हुनुहुन्छ सुदीप गुरुङ र विमल राणा यति बेला भने पुतली बजारले यो सेट हात पार्न सफल हुनुभएको छ 16 को विरुद्ध 25 ल्याएर आफ्नो गेम आधा पारिसक्नु भएको छ यो दोस्रो सेट सकिएको छ भने अब तेस्रो सेट हेरौँ
मिलेपछि मलाई 1 मिनेट टाइम सुरु भयो गेम सुरु भयो स्याबास मिठो प्रा यति बेला तेस्रो सेट सुरु भएको छ यति बेला खाता खोल्न सफल पुतली बजार नम्बर रहेको छ 1-0 सानीमा ब्याङ्कमा है कताको भिमे पुतली बजार 2 गुल्मी दरबार 1 पुतली बजार 3 गुल्मी दरबार 1 यति बेला पुतली बजार 3 छ भने गुल्मी दरबार 1 जर्सी नम्बर 9 अम्माको दय साथी हो भनेपछि नम्बर फेरि नाम लेख्नु भयो होला नि all the time forever jersey number 9 never change कति खेलाडीहरुको जहिले यति बेला नम्बर तर्ने सफल गुल्मी दरबार नम्बर रहेको छ 2-4 अहिले नमस्ते न्यूजका सञ्चालक भीम छेत्रीले उत्कृष्ट स्ट्राइक सँगसँगै नम्बर तर्ने सफल पुतली बजार नम्बर रहेको छ 5-2 यति बेला सर्भिसमा दक्षिण नम्बर 9 का खेलाडी सञ्जु विक्रम साई देख्नुभयो कति फरक हुन्छ झ्याम्के बुढो आएको थिए झ्याम्के बुढो नमस्ते आएको है यति बेला नम्बर तर्न सफल पुतली बजार नम्बर रहेको छ 6-2 पूर्ण सर्भिसमा सञ्जु विक्रम साई गुड अत्यन्तै उत्कृष्ट सर्भिस थियो हान उठा अहिले भने नम्बर तर्न सफल गुल्मी दरबार नम्बर रहेको छ 3-6 यो खेल भएको स्थान पुतली बजार है स्याङ्जाको पुतली बजार उत्कृष्ट स्पाइक सँगसँगै नम्बर तर्न सफल पुतली बजार नम्बर रहेको छ यति बेला 7-3 पुतली बजार आगे गुल्मी दरबार पीछे गुल्मी दरबार ताट्नु पर्यो तातो स्याबा भन्ने मान्छ का 4-7 यति बेला नम्बर रहेको छ 4-7 बल घट्न सकेन जसको फाइदा गुल्मी दरबारलाई नम्बर रहेको छ 5-7 जम्मा 2 नम्बरको फरक गुल्मी दरबारको तर्फबाट सर्भिस हुँदैछ बल आउट हुन पुगेको छ जसको फाइदा पुतली बजारलाई नम्बर रहेको छ 8-5 अहिले आयोजकको तर्फबाट 3 किसिमको नेट छ है मिडिया टुलिलाई पहिलो प्राथमिकता 5G को नेट त्यसपछि 4G को त्यसपछि सिम्पलको 3टा नेटको सुविधा छ पुतली बजार स्ट्राइक थियो नियन्त्रणमा आइसकेको छ धन्यवाद छ अत्यन्तै राम्रो प्लेसिङ थियो अत्यन्तै राम्रो डिफेन्स असीम सारू अत्यन्तै राम्रो ब्लकिङ गर्दै आफ्नो टिमलाई नम्बर तान्न सफल यति बेला नम्बर रहेको छ 6-8 गुल्मी दरबार 6 छ भने पुतली बजार 8
र गुल्मी दरबारको किङ कोच हुनुहुन्छ तुल बहादुर झा। उहाँले भनेको उत्कृष्ट स्पाइक दर्शन गुरुङको तर्फबाट, जसको फाइदा पुतली बजारलाई। नम्बर रहेको छ 9-6। नाम आयो अहिले सर्भिसमा राम्रो दर्शन गुरुङ। आफ्नो कोच पनि हेर्नु त मिरर स्क्रिन। यति बेला खेलाडी चेन्ज भएको छ गुल्मी दरबारको तर्फबाट। 5 आउट 6 इन। प्लेसिङ थियो, बल नियन्त्रणमा आएको छ। बल आउट हुन पुगेको छ, जसको फाइदा पुतली बजारलाई। नम्बर रहेको छ 11-6। फेरि पनि सर्भिसमा दर्शन गुरुङ। गुड लगातार नम्बर आएको छ है। अत्यन्तै राम्रो डिफेन्स। सर्भिसमा सुताइदियो यार। अहिले भने नम्बर तप्न सफल गुल्मी दरबार। नम्बर रहेको छ 7-11 7-11। काट्नु पर्यो। सन्जु विक्रम साई उत्कृष्ट स्ट्राइक थियो, बल नियन्त्रणमा आइसकेको छ। फेरि पनि नम्बर तप्न सफल गुल्मी दरबार। नम्बर रहेको छ 8-11। यति बेला नम्बर थप्न सफल पुतली बजार। नम्बर रहेको छ 12-8। यति बेला सर्भिसमा अमृत केसी हुनुहुन्थ्यो पुतली बजारको तर्फबाट। सञ्जय विक्रम उत्कृष्ट स्पाइक थियो, बल नियन्त्रणमा आइसकेको छ। सञ्जय विक्रम यति बेला नेट टचको सङ्केत। नम्बर रहेको छ 9-12। गुल्मी दरबार 9 छ भने पुतली बजार 12। शुल्क प्रवेश शुल्क जम्मा 100 रुपियाँ हो टिकट दर्शकको लागि। अनि यहाँ आयोजक साथीहरूले ज्येष्ठ नागरिकको लागि एउटा छुट्टै बस्ने ठाउँ बनाएको छ, सम्मान गरेर उहाँलाई कुर्सी पनि दिएको छ। यो चाहिँ एकदम राम्रो प्रयास हो है साथी। यति बेला ग्राउन्ड चेन्ज भएको अवस्था। नम्बर रहेको छ 13-9। बजार जर्सी नम्बर 2 का खेलाडीबाट सर्भिस। नेक्स्ट गेम मुसीकोट भर्सेस कालीगण्डकी है, के पनि भन्नु छ। ओके स्पाइक यो बेस्ट है। अहिले भने नम्बर तप्न सफल पुतली बजार। नम्बर रहेको छ 14-9। नेक्स्ट गेम कालीगण्डकी भर्सेस मुसीकोट नगरपालिका। फेरि पनि नम्बर तप्न सफल पुतली बजार। नम्बर रहेको छ 15-9। अत्यन्तै राम्रो स्पाइक। कृपया बाहिरको साथीहरू रेखा नजिक नआउनु हुन हार्दिक अनुरोध गरिन्छ। बल कट्न सकेन, जसको फाइदा पुतली बजारलाई। नम्बर रहेको छ 17-9। फेरि पनि पुनः सर्भिसमा जर्सी नम्बर 2। सञ्जु विक्रमको उत्कृष्ट स्पाइक
थियो तर उत्कृष्ट सँगसँगै उत्कृष्ट ब्लक गर्न सफल गुल्मी दरबार नम्बर रहेको छ 10-17। Good. Nice commentary. त्यही राम्रो स्पाइक थियो तर बल नियन्त्रणमा आइसकेको छ। ठोक भाइ। बल आउट हुन पुगेको छ जसको फाइदा पुतली बजारलाई नम्बर रहेको छ 18-10। यति बेला जर्सी नम्बर 9 का खेलाडी सञ्जु विक्रम साईको सर्भिस। सर्भिस सँगसँगै आफ्नो टिमलाई नम्बर थप्न सफल। यति बेला पुतली बजार 19 छ भने गुल्मी दरबार 10। यो तेस्रो सेट होइन यति बेला तेस्रो सेट चलिरहेको छ बेस्ट अफ 3। आजको दिनभरिको गेम बेस्ट अफ 3 हुनेछ साथीहरु। फेरि नम्बर थप्न सफल पुतली बजार नम्बर रहेको छ। हेलो अहिलेसम्म भन माइक। हेलो डिस्कनेक्ट भन्छ कता साउन्ड डिस्कनेक्ट छ है साथीहरु नफाल्ने। यति बेला नम्बर रहेको छ 21-10। पुतली बजार 21 छ भने गुल्मी दरबार 10। पुतली बजार 21 गुल्मी दरबार 10। तपाईँको नाम अहिले भन्दै छ है साउन्ड आएन लाइन गयो क्या? गुल्मी दरबार 11 पुतली बजार 21। 11-21 मिठो प्रार कृष्ण प्रार जर्सी नम्बर 5 का खेलाडीबाट जसको फाइदा पुतली बजारलाई नम्बर रहेको छ यति बेला 22-11। सर्भिस बल आउट हुन पुगेको छ जसको फाइदा गुल्मी दरबारलाई नम्बर रहेको छ 12-22। 12-22 ताट्नु पर्यो ताट्यो भने भेट्छ। सर्भिस बल कट्न सकेन जसको फाइदा पुतली बजारलाई नम्बर रहेको छ 23-12। 23-12 हो भगुनाले हो बल भनेको के पहिलाको बुढाहरूले कति जानेछ पहिला बुढाले नम्बर भन्न। उत्कृष्ट ब्लकिङ साथै नम्बर थप्न सफल पुतली बजार। यति बेला नम्बर रहेको छ 24-12। दरबार आएको छ है साथी। यो तेस्रो सेट चलेको छ। गेम अफ यसै गरी 12 को विरुद्ध 25 ल्याएर पुतली बजारले दोस्रो सेट पनि आफ्नो पट्टोमा पारिसकेको छ भने उहाँहरूलाई बधाई छ।